हिटलरको पतन र भियतनामको वार जुन 1971 को थियो, त्यसबाट सुरु गर्दैछु। हामीले आँखाले भ्याए जति, आँखाले देखे जति ती कुरालाई सत्य ठान्छौं, ती कुरालाई सत्य मान्छौं। तर यथार्थ आँखाले भ्याउने भन्दा टाढा हुन सक्छ। यथार्थ आफूले जाने भन्दा बेसी बन्न सक्छ। उदाहरणको लागि आइसबर्गलाई लिउँ। आइसबर्गको कुरा गर्दा आइसबर्ग जहाँ बरफका अधिकांश भाग समुद्रभित्र रहन्छ र थोरै भाग समुद्रबाट बाहिर निस्केको हुन्छ, चुस्सो। र त्यही चोसोलाई, त्यही टुप्पोलाई हामी आइसबर्ग ठान्छौँ, जबकि 90% भन्दा बढी आइसबर्गका भाग समुद्रभित्र रहन्छ। याद राख्नुहोस् यसलाई। त्यस्तै मानव जातिले जानेका कुराहरू, बुझेका कुराहरू, कतिपय कुरा हाम्रो जीवनले देखेका भोगेका कुराहरू पनि 90% भन्दा बेसी अझै भोग्न बाँकी होला, अझै जान्न बाँकी होला। हामी बाहिरको अनुहारको आधारमा, फेस भ्यालुको आधारमा त्यसको मूल्याङ्कन गर्छौं, आकलन गर्छौं। यो भूमिका त्यही हिटलरको पतन र भियतनाम वारमा अमेरिकीहरूको लज्जाजनक पराजय त्यसैको सेरोफेरोमा केन्द्रित छ। याद राख्नुहोस्, यसका विश्लेषणहरू धेरै किसिमबाट गरिएका छन्। भियतनाम वारमा अमेरिकनहरू सफल नहुनुका कारणहरूमा त्यहाँका नेताहरू, त्यहाँका युद्ध दस्ताहरू, त्यहाँका सामाजिक परिवेशहरू आदि इत्यादिलाई अगाडि विश्लेषणमा ल्याइएको छ। त्यस्तै हिटलरको पतनको कारण पनि हजारौं विश्लेषण अगाडि आइसकेको छ। तर म के देखिरहेछु भन्नाले जति बाहिर आइरहेका कुराहरू छन् त्यसमध्ये अझै बाहिर आउन बाँकी कुराहरू पनि छन्। हाम्रा अतिथि टेक्नोलोजीको सेरोफेरोमा छ। याद राख्नुहोस् यसलाई। हिटलरको पतनमा पनि माइन्ड टेक्नोलोजीको भूमिका अहिलेसम्म व्यापक रूपमा अगाडि आउन सकिरहेको छैन। हिटलरका पतनका थुप्रै कारणहरू अगाडि आए, तर उनको पछाडि, पतन हुनुको पछाडि माइन्ड टेक्नोलोजीको भूमिका अझै व्यापक रूपमा अगाडि आउन सकेको छैन र त्यही कुरामाथि केन्द्रित छ आजको वचन। याद राख्नुहोस् यसलाई। त्यस्तै भियतनाम वार जहाँ अमेरिकनहरूले आफ्नो उद्देश्यलाई उनीहरूले बुझे जस्तो, जाने जस्तो, खोजे जस्तो उद्देश्यलाई फुलफिल गर्नै सकेन र त्यसको कारणमा पनि माइन्ड टेक्नोलोजिस्टहरूको हात, माइन्ड टेक्नोलोजीको हात त्यो रहस्यको पर्दामै रह्यो र त्यही रहस्यको पर्दामा रहेको कुरा म उजागर गर्न गइरहेछु। याद राख्नुहोस्, कुनै पनि मान्छेले कुनै पनि विचार गर्दा त्यो विचार खेर जाँदैन। त्यो विचार तरङ्गको रूपमा हावामा लहराइरहेको हुन्छ। यदि त्यो विचार शक्तिशाली हुने हो, प्रखर हुने हो, यदि त्यो विचार त्यसले
समय र मौका पाउने हो भने त्यो मूर्त रूप बन्छ। र त्यही कुरा हिटलरको समयसँग धेरै कुरा जोडिएर आएको छ। मैले पटक पटक भनेको एकजना व्यक्तित्व जसको नाम हो विक्टर फ्राङ्कल, डाक्टर विक्टर फ्राङ्कल, जसलाई हिटलरले सिद्ध्याउने मात्र ज्युज भएको कारणले सिद्ध्याउने तर्खरमा बन्दी बनाइएका थिए। त्यस्ता व्यक्ति पनि कसरी हिटलरको चङ्गुलबाट मुक्त भए, त्यो मानव जातिको लागि एउटा नौलो अध्याय थियो। नौलो अध्याय हो, तर हाम्रो ध्यान त्यहाँ नगएपछि, त्यहाँ हामीले आँखा मोडेपछि त्यसबाट फाइदा लिन सक्दैनौँ। किन भन्नाले हाम्रो ध्यान त्यहाँ छैन। तर यथार्थ के हो त भन्नाले उनले जेलभित्र बसेर बन्दी जीवनमा आफू साइकियाट्रिस्ट भएको हैसियतले माइन्ड टेक्नोलोजीलाई युज गर्दै हिटलरको चङ्गुलबाट, याद राख्नुहोस् 60 लाख यहुदी मारिने क्रममा थियो, मारिए, त्योभन्दा बेसी मारिए होला, रिकर्डेड कुरा 60 लाख थियो। र उनी सही सलामत हिटलरको चङ्गुलबाट फर्के। त्यो नै मानव जातिको लागि एउटा नयाँ पाठ हो। कसरी फर्के उनी, र उनकै भाषामा भन्ने हो भने हिटलर जस्ता शक्तिशाली मान्छेले पनि दबाउन नसक्ने अजेय शक्ति, अपराजय शक्ति बोकेर जन्मेका हुन्छन् हरेक मान्छे यस धरतीमा। तर दुर्भाग्य त्यो अपराजय शक्तिलाई मान्छेले चिन्दैनन्, मान्छेले बुझ्दैनन्, र त उनीहरू छेड हेड कमजोर भएर बाँच्छन्। मानौ टिभी किनेर ल्याएको थियो घरमा, टिभीको पिक्चर सेट गर्न जानेन, आवाज मात्रै सुनेर दङ्ग परेर बस्यो। ओहो, यो ट्वाङबाट त आवाज पो आउँदो रहेछ। तर त्यसबाट पिक्चर पनि आउँछ। त्यो कुरा सेट गर्न नजानेपछि टिभी रेडियो बन्छ। कम्प्युटरमा सयौं हजारौं प्रोग्रामहरू हुन्छन्, तर ती प्रोग्राममा सबै प्रोग्राममाथि दखल नभएपछि थोरै प्रोग्राममा चित्त बुझाएर बस्छन् मान्छेहरू। कम्प्युटरबाट धेरै काम लिन सक्छौँ हामीहरू, तर आफ्नो हैसियत कमजोर भयो, आफ्नो ज्ञान कमजोर भयो भने त्यो कम्प्युटरबाट थोरै काम लिएर बसेका छौँ। मैले युनाइटेड स्टेट्समा कतिपय व्यक्तिहरूको घरमा कम्प्युटर भएको, कम्प्युटरबाट इमेल बाहेक अरू केही काम नलिएको पनि देखेँ। कम्प्युटरबाट धेरै काम लिन सकिन्छ, तर उनीहरूले कम्प्युटर ल्याएर घरमा राख्दा पनि अरू काम नलिने, किनभने जानेकै पनि छैन, जान्ने आवश्यकता पनि ठानेको छैन, र मात्र इमेल चलाएर बसेको हुन्छ। किन भन्नाले इमेलबाट चिठी पत्र आदान प्रदान भयो, अरू प्रोग्रामहरू थाहा नै छैन, थाहा पाउने कोसिसै गरिएन। बस त्यस्तै हामीले पनि हाम्रो मस्तिष्कको बारेमा, हाम्रो सबकन्सियस माइन्डको बारेमा, हाम्रो सुपर कन्सियस माइन्ड या नो माइन्डको बारेमा थाहा पाउने कोसिसै गर्दैनौँ, चासो नै राख्दैनौँ भने त्यसबाट हामीले फाइदा, त्यसबाट हामी लाभ उठाएर जिन्दगीलाई बदल्न सक्दैनौँ र त संसारलाई संहार्न पनि सक्दैनौँ। याद राख्नुहोस् यो कुरा, जिन्दगीलाई बदल्नु अनि संसारलाई सिँगार्नु, यी दुईवटा पाटा हामीले मनोक्रान्ति दर्शन अन्तर्गत अघि साडेका कुरा। संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। पहिला त आफ्नो अन्तर्निहित यो क्षमतालाई कसरी सदुपयोग गर्ने, कसरी बाहिर ल्याउने, कसरी हस्तगत गर्ने, र यसरी हस्तगत गरिसकेपछि अन्तर्निहित क्षमता त्यो हस्तगत भइसकेपछि अनि संसार बदल्नको लागि हामी अगाडि बढ्ने, यो नै सन्देश हो मनोक्रान्ति दर्शनको। यसको नाली बेली खोज्दै जाने हो भने बुद्धको त्रिरत्न शरणसँग जोड्न सकिन्छ। बुद्धले एउटा अनौठो मन्त्र दिए हामीलाई,
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि यानी ज्ञानी पुरुष को संगत में लाग्नु, यो बुद्ध को संगत गर्नु हो। यानी ज्ञानी पुरुष त्यसको शरणमा लाग्नु, त्यो सत्संग खोज्नु हो। अनि त्यसपछि बल्ल गएर धर्मको जागरण हुन्छ। किनभने धर्म भनेको हिन्दू, बौद्ध, जैन, सिख होइन। यसलाई पहिला बुझौं। धर्म भनेको हिन्दू, बौद्ध, जैन, सिख होइन र जीवनले खोजेको परम सत्य, सापेक्ष सत्य होइन, परम सत्य, त्यो परम सत्यको बोध गर्नु धर्म हो। त्यसैले बुद्धले पहिला बुद्ध पुरुषको संगत र त्यसपछि बल्ल गएर जीवनमा धर्म पलाउने, परम सत्यको साक्षात्कार हुने, अनि गएर संघम शरणं गच्छामि। संघ भनेको युनिटी। युनिटी तब मात्रै सम्भव हुन्छ जब धर्म जीवनमा पलाउँछ। याद राख्नुहोस् है, हामी मानव एकताको कुरा गर्छौं, त्यो सपना मात्रै भयो, कहिले एक भएन मानव। टुक्रा टुक्रा, चाहे धर्ममा हेर्नुस् या राजनीतिमा हेर्नुस् या राष्ट्रकै रूपमा हेर्नुस् या जनजातिको रूपमा हेर्नुस्, हामी खेमा खेमामा विभाजित छौं। किन यसरी मान्छे विभाजित भयो त भन्नाले मान्छेको जीवनमा मान्छेले जानी अनजानी खोजिरहेको त्यो परम सत्यको बोध भएको छैन। त्यो बोध नभएपछि ऊ टुक्रा टुक्रामा आफ्नो अहंकारलाई जोगाउन पुग्छ। याद राख्नुहोस्, जति टुक्रिन्छ त्यति अहंकार सिंगो भएर आउँछ मान्छेको। ऊ जति टुक्रा टुक्रा विभाजित हुन्छ उसको अहंकार उल्टो हुन्छ, झन्झन ठुलो अहंकार, झन्झन जति सानो त्यति ठुलो अहंकार, बेलुन फुके जस्तै। याद राख्नुहोस्। त्यसैले यो मानव विभाजन यो संसारमा पहिला पनि थियो, आज पनि बाँकी छ। यी सम्पूर्ण विभाजनबाट मुक्ति पाउनु छ भने सबभन्दा ठुलो कुरा धर्म हो र त्यो धर्म भनेको परम सत्यको बोध हो। जहाँ त र म विलय हुन्छ, जहाँ खण्ड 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 भएर बाँचिरहेका मानव अखण्ड भएर बाँच्न सम्भव हुन्छ। त्यो धर्म पलाइसकेपछि संघ भनेको, एकता भनेको सहज बन्छ। अब हामी धर्म अथवा सत्यको बोध अगाडि, परम सत्यको बोध अगाडि नै एकता खोज्छौं र यो एकताले विभाजन ल्याउँछ। किन विभाजन ल्याउँछ त भन्नाले अहंकार त जो बाँकी छ, अहंकार विलय हुने अवस्था सत्यको बोध नै हो। सत्यको बोध नभएसम्म, परम सत्यको बोध नभएसम्म अहंकार विलय हुँदैन। अहंकार विलय नभएसम्म धर्मको जन्म हुँदैन, अथवा धर्मको जन्म नभएसम्म अहंकार विलय हुँदैन। अहंकार विलय नभएसम्म एकता, मानव एकता असम्भव हुन्छन्। याद राख्नु, सिद्धार्थ गौतम बुद्ध कुनै जातमा जन्मे, कुनै वर्गमा जन्मे, देश विशेषमा जन्मे, तर जब उनले ज्ञान पाए, धर्मको बोध गरे, त्यो बेला उनले आफूलाई सिद्धार्थ गौतम पनि भनेनन्। किन भन्नाले सिद्धार्थ गौतमको नाली बेली जातसँग छ, धर्मसँग छ, राष्ट्रसँग छ, सबैसँग नाली बेली छ। त्यो सबै नाली बेली टुटी र त्यसपछि उनले आफूलाई बुद्ध भने। बुद्ध मतलब म जागेको पुरुष। पुरुष भनेकै चेतना, जागरण। म जागेको मान्छे हुँ। तिमी पनि बुद्ध हौ तर सुतिरहेको बुद्ध। म पनि मान्छे हुँ तर उठिरहेको मान्छे। मान्छे उठ्यो त बुद्ध, मान्छे सुत्यो त बुद्ध। यसकारण यो बुद्ध र बुद्धु धेरै टाढा कुरा होइन। जब जागरण आउँछ, धर्मको जागरण, त्यो बेला हरेक मान्छे बुद्ध बन्छ। सिद्धार्थ गौतमले आफूलाई बुद्ध भने।
सिद्धार्थ गौतमले आफूलाई सिद्धार्थ गौतम श्रेष्ठ भनेनन्, सिद्धार्थ गौतम शाक्य भनेनन्, सिद्धार्थ गौतम गुरुङ भनेनन्, मगर भनेनन्। सिद्धार्थ गौतमले आफूलाई बुद्ध भने। त्यहाँ टाइटल मात्रै रह्यो। जात, वर्ग, वर्ण, लिङ्ग भेद, यो सम्पूर्ण भेद समाप्त भयो। किनभने धर्मको जागरण भयो। जहाँ धर्मको जागरण हुन्छ त्यहाँ भेदभाव विलय हुन्छ, र जहाँ भेदभाव विलय हुन्छ त्यहाँ एकता सम्भव हुन्छ। त्यसकारण बुद्धले त्यसपछि सङ्घको निर्माण गरे। बुद्धको पछाडि सङ्घको निर्माण भयो र बुद्धले दिएका यी 3 मन्त्र अझै याद राख्नुहोस्। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। त्यसकारण सबभन्दा पहिलो काम भनेको सत्सङ्ग हो, ज्ञानी सङ्घको सङ्गति। यसबाट धर्मको जागृति हुन्छ र धर्मको जागृतिबाट नै सङ्घको निर्माण हुन्छ, एकता सम्भव हुन्छ। यो धर्म हिन्दू, बौद्ध, जैनसँग सम्बन्ध होइन। त्यति बुझौँ। अब यो कुरालाई म वैज्ञानिक पाटोमा, वैज्ञानिक प्रसङ्गमा जोड्दा अझ बढी क्लियर हुन्छ। किन भन्नाले यहाँसम्म त हामीले नदेखेको, नझेलेको भावनात्मक कुरा अगाडि आएको छ। यहाँनिर मैले सन् 1791 मा जन्मेका माइकेल फ्याराडेको कुरा उदाहरण स्वरूप पेश गर्दैछु। माइकेल फ्याराडे, जसलाई बिजुली निर्माण गर्ने पिता भन्छन्, बिजुली डाइनामोको आविष्कारक, जसले पहिलोचोटि बिजुलीको सम्भावनालाई धरतीमा ल्याए, माइकेल फ्याराडे। र गजबको कुरा, माइकेल फ्याराडे कलेजमा एजुकेटेड मान्छे होइन, एमएससी पढेका होइनन्। माइकेल फ्याराडेले कलेज जानु कता स्कुलमै बीचमा छोडे, स्कुलै बीचमा छोड्न पुगे। त्यस्तो माइकेल फ्याराडे एउटा गरिब परिवारमा जन्मेको, साह्रै गरिब परिवारमा जन्मेको, जसले उच्च शिक्षा पनि पाउन सकेन। याद राख्नुहोस् यो कुरालाई। किन भन्नाले हामीले 2 कुरालाई बाधा ठान्छौँ हाम्रो प्रगतिमा। एउटा म उच्च शिक्षित छुइनँ, एउटा म गरिब छु। 2वटा बहाना छ हामीसँग। पैसै छैन, पढेको छैन, या त पैसा छैन या त पढेको छैन। यो 2वटा बहाना, मैले पढेको छैन, पैसा छैन, त्यसकारण मैले जे गरे पनि हुन्छ भनेर आफ्नो सम्पूर्ण बेइमानी र बेवकुफीको अभ्यास गर्नको लागि, कसरत गर्नको लागि 2वटा पर्दा ठड्याउँछ मान्छेले। जे मन लाग्यो त्यो गर्नको लागि मैले धेरै पढेको छैन, मेरो पैसै छैन ठुलो काम गर्नलाई। यसरी हामीले आफूलाई बहानामा लुकाउँछौँ। यो बहानाको पर्दा बुझ्नुहोस् है। मसँग पैसा छैन, यो एउटा बहाना। म धनीको छोरो होइन, एउटा बहाना। र अर्को बहाना के त भन्नाले पढाइ लेखाइ र पैसो, यो 2वटा कुरा नभएपछि अब मैले जे गरे पनि हुन्छ, सानो तिनो अपराध, चुरोट खानु, रक्सी खाने। किन भन्नाले म ठुलो मान्छे होइन, ठुलो मान्छेले जस्तो होइन, सक्दिनँ, किन गर्छु। अब याद राख्नुहोस् यो कुरालाई। यो बहाना मात्रै हो। यो बहानाबाजी, यो तपाईको बहानाबाजी, यो मान्छेको बहानाबाजीलाई त्यसको मुख तोड जवाफ हो माइकेल फ्याराडे। किन भन्नाले माइकेल फ्याराडे कलेजबाट पास भएका विद्यार्थी हैनन्, तर वैज्ञानिक। माइकेल फ्याराडे धनी परिवारबाट आएका होइनन्, तर वैज्ञानिक। अब उनको वैज्ञानिक हुनुको पछाडि के कुराको भूमिका थियो, के कुरा सबभन्दा इम्पोर्टेन्ट थियो, त्यसैमाथि केन्द्रित रहौं। माइकल फ्याराडेले 1912 मा उनी एउटा किताब पसलमा काम गर्दै थिए। उनको काम किताबमा जिल्डा राख्नु, कभर राख्नु। त्यो किताब पसलमा काम गर्दै किताब पल्टाउँदै जाँदा उनले पहिलोचोटि उनलाई आकर्षित गरेको किताब केमिस्ट्रीको सन्दर्भमा थियो। त्यो केमिस्ट्रीको किताब पढ्दा उसलाई विज्ञानप्रति
प्रेम जाग्यो। ओहो, विज्ञान भनेको त गजब हुँदो रहेछ नि गाँठे। अनि त्यसपछि उनले यो विज्ञानको चासो बढेपछि विज्ञान सम्बन्धी किताब त पढ्नै थाले। अनि त्यही बेला जहाँ जहाँ वैज्ञानिकहरूको भाषण हुन्छन्, खासै गरेर वैज्ञानिक ह्याम्फ्री डेवीको प्रवचन सुन्नको लागि उनी आतुर भए अनि वैज्ञानिकको प्रवचन सुन्न जान लागे। बिस्तारै 1912 कै सेरोफेरोमा उनले ह्याम्फ्री डेवीसँग निवेदन के गरे भने, मलाई तपाईको शिष्य बनाउनुहोस्, मलाई तपाईको सेवा गर्ने मौका प्रदान गर्नुहोस्। उनको अनुनय विनयको कारणले ह्याम्फ्री डेवीले उनलाई वैज्ञानिक प्रयोगशालामा यो उनीहरूको ट्युब हुन्छ, टेस्ट ट्युब, ती ट्युबहरूलाई धुने आदि इत्यादि सानो मसिनो झिनो मसिनो काममा लगाए। त्यो काम गर्दै गए उनले। गर्दा गर्दा 1912 मा सत्संग पाए वैज्ञानिक ह्याम्फ्री डेवीको, र त्यही मान्छे 1921 पुगुन्जाल आविष्कारक बने। धरतीको पहिलो डाइनामाइट आविष्कार गर्ने मान्छे बने। क्यान यु इमेजिन इट? जो मान्छेले पढे लेखेको थिएन धेरै, उनले संगतबाट डाइनामो आविष्कार गर्न सफल भए पहिलो पल्ट। अब यसबाट हामीले प्रेरणा लिनुपर्ने कुरा के त भन्नाले, सबभन्दा ठुलो रुट त यो पो रहेछ। पढाइ भन्दा ठुलो, पैसो भन्दा ठुलो रुट त यो पो रहेछ। हाम्रा अर्का अतिथिलाई स्वागत गरौँ। त मित्रहरू, त्यसकारण यहाँ संगतको परिणाम हेर्नुस्। एकजना सामान्य मान्छे पनि किताब पढ्न थालेपछि विज्ञानप्रति प्रेम जाग्यो। किताब पढ्न थालेपछि विज्ञानप्रति प्रेम जाग्यो। त्यसपछि वैज्ञानिकको संगतमा गए र त्यसपछि आफै वैज्ञानिक भए, आफै आविष्कारक भए। कति सजिलो रहेछ रुट। अब हाम्रा आमा बाउहरू अथवा हामी पनि हाम्रा केटाकेटीलाई स्कुल पठाउन आतुर हुन्छौँ। याद राख्नुस्, स्कुल पठाउन हामी आतुर हुन्छौँ। यो धरतीमा सबभन्दा ठुलो कुसंगत गर्ने थलो केही छ भने स्कुल भन्दा अतिशयोक्ति नहोला। नझस्कनुस्, यो धरतीमा सबभन्दा ठुलो कुसंगत गर्ने थलो स्कुलै हो। त्यो तपाईहरुको अनुभवबाट पनि थाहा भएकै कुरा हो, भोगेकै पनि कुरा हो। किनभने मैले यसको डेटाको आधारमा कुरा गर्दैछु। नेपालमा एउटा रिसर्च अनुसार 70% टिचरहरू ट्वाटे। यौन दुराचार गर्नेहरूको त्यहाँ लस्कर छन्। याद राख्नुस् है, भ्रष्टाचार, अनाचार, दुराचार, पापाचार, जुन चारहरू छन् नि, चार पटक गर्नेहरू कति छन्। अब यो मैले आक्षेप लगाएको होइन, साइन्टिफिक डेटा हो यो। हिजो अस्ति मात्रै, केही समय अगाडि, 2-4 महिना अगाडि प्रस्तुत भइसकेको डेटा। यसको आधारमा हामी के भन्न सक्छौं त भन्नाले, त्यो 70% दुराचार, पापाचार, अनाचार सबै चल्ने टिचरहरूको सेरोफेरोमा बस्ने विद्यार्थी हाम्रा के हुने होला। अनि विद्यार्थीले स्माक खाएकोमा के आश्चर्य, विद्यार्थीले नचाहिने काम गरेकोमा के आश्चर्य, विद्यार्थीले युनिभर्सिटीमा आगो लगाएकोमा के आश्चर्य, केही पनि आश्चर्य। महाजनयेन गता सहपन्था, ठुला मान्छे जहाँबाट जान्छन् त्यही बाटो। अब टिचर नै यस्तो, मैले त्यस्तो नगरौँ। उदाहरण प्रशस्त छन्। 50% टिचर बिग्रिएको भए ठिकै थियो, 50% त बाँकी छ, ब्यालेन्स छ भन्न मिल्छ। 70% टिचरहरू जुन देशमा
चरित्रहीन भनेर डेटाले प्रुभ गर्न खोजिरहेको छ। 70% त्यस देशमा विद्यार्थीहरूको हालत के हुनेछ तपाईँ आफै सोच्नुहोस्। अनि यो पनि याद राख्नुहोस्, हाम्रो देशमा स्कुल भनेको च्याउ जस्तै पलाइरहेछ र टिचर भनेको सबै ठाउँमा ट्राई गर्दा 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 कतै पनि पाएन भने अब टिचिङ भए पनि गरौँ भनेर 1500 तलबमा 2000 तलबमा बार्गेनिङ गरेर लाचार क्षीणहीन मान्छेहरूलाई बोर्डिङ स्कुलहरूले एक्सेप्ट गरिदिन्छ। लजा अब त्यो सबै ठाउँबाट क्षीणहीन लाचार भएका मान्छेहरू टिचर बनेपछि 70% टिचर ट्वाटे बनेपछि अब यस्तो सेरोफेरोमा बिहान 10 बजेदेखि 4-5 बजेसम्म हाम्रा विद्यार्थीहरूले कुसङ्गति पाएपछि अब पढाइ एकातिर जिन्दगी अर्कातिर नहुने कुरा छ। त्यसकारण शिक्षामा सबभन्दा ठुलो क्रान्ति भनेको शैक्षिक पाठ्यक्रमको परिवर्तन होइन, शिक्षकहरूको गुणवत्ताको परिवर्तन हो। जबसम्म धरतीमा महान शिक्षक आउँदैनन् तबसम्म धरतीमा महान विद्यार्थी जन्मिँदैन। यो कुरा याद राख्नुहोस् कि जबसम्म टिचर ठीक हुँदैनन्, विद्यार्थी ठीक हुँदैनन्, त्यसकारण युरोपतिर अमेरिकातिर नोबेल पुरस्कार जित्ने मान्छेहरूलाई ससम्मान टिचर बनाइदिन्छ। नोबेल पुरस्कार जित्ने आत्मसम्मान जोगाएका मान्छेहरूलाई उनीहरूले टिचर बनाउँछन्। के भन्नाले टिचर भन्दा ठुलो कुरा अरू केही हुनै सक्दैन। त्यहाँ सबभन्दा उच्चतम मान्छेहरू टिचर बन्छन्। यहाँ सबभन्दा सोहीलाई भनेको होइन, 70% के भन्नाले टिचरहरू दुनियाँमा सबै खराब त होइन, सबै खत्तम त होइन। राधाकृष्णन जस्ता मान्छेहरू पनि कुनै जमानामा टिचरै थिए, ओशो रजनीश जस्ता मान्छेहरू कुनै जमानामा टिचरै थिए। हाम्रो डाक्टर पनि टिचरै मान्छे। त्यसकारण मैले 70% को डेटालाई मर्यादित गरेको छु। यही कुरा मैले एउटा स्कुलमा भनिरहँदा एउटा मिसले गौरसँग सुनिरहनु भयो र त्यसपछि उहाँले भन्नुभयो होला यो 70% जम्मै डेटाहरू यो। खैर फर्कौं माइकल फ्याराडे कहाँ, नत्र हामी भड्क्यौँला। माइकल फ्याराडेले जुन ज्ञान पाए, साइन्टिस्ट बने, जसलाई चाहिँ बिजुलीको पितामह, बिजुलीको पिता जस्ता ठुल्ठुला संज्ञान जसले पाए, त्यो मान्छेले ज्ञान पाउने स्रोत वैज्ञानिक सङ्घको सङ्गत। स्कुल होइन, स्कुल त पुरै गर्न सकेन, कलेज होइन, गएकै छैन, वैज्ञानिक सङ्घको सङ्गत। त्यसकारण काश यस कुराबाट हामी मान्छेले सिक्न सकेको भए हामी आफ्ना छोराछोरीलाई स्कुल पठाउन हतारै गऱ्यौँ। हामी आफ्ना छोराछोरीको लागि टिचर खोज्न हतार गऱ्यौँ। एउटा यस्ता टिचर कुनै स्कुलमा छ जहाँ टिचर स्वयं जाजल्यमान उदाहरण छ सफलताको, जहाँ टिचर स्वयं उदाहरण छ चरित्रको, जहाँ टिचर स्वयं उदाहरण छ ज्ञान गुणको, त्यस्तो स्कुल खोज्नु हरेक आमा बाउको पहिलो काम हो। स्कुलमा पठाउने होइन, गतिलो टिचर भएको स्कुल खोज्नु पर्यो। गतिलो याद राख्नुहोस्, यतातिर हाम्रो ध्यान छ। यस्ता पनि हुन्छन्, थुप्रै छन् नेपालमा, थुप्रै यस्ता दिग्गज साहित्यकारहरू, दिग्गज मान्छेहरू जो जीवनमा सफलता आफ्नै जीवनबाट नापेका मान्छेहरू पनि टिचर छन्। र त्यसकै सेरोफेरोमा हाम्रा छोराछोरी हुर्क्यो भने शिक्षा जस्तो सुकै भए पनि उनीहरूले प्रेरणा पाउनेछ। याद राख्नुहोस्, सबभन्दा ठुलो प्रेरणा भनेको सङ्गतबाट आउने। यही कुरालाई बुद्धले के भने, बुद्धम शरणम गच्छामि। पहिलो पाठ सिक्ने भनेको सही मान्छेको सङ्गत, चाहे छोराछोरीले होस् या हामीले होस् या जताततै जसले होस्। म भन्न चाहन्छु तपाईँहरूले जागिर खान जाँदाखेरि पनि कहाँ कति बेसी तलब आउँछ होइन, कहाँ कता ठीक मान्छे छ त्यहाँ गएर जागिर खानु, आफूलाई धन्य बनाउनु। तपाईको हाकिम,
तपाईभन्दा मास्ला मान्छे यदि सफलताको जिन्दगीले सफलता नापेको मान्छे याद राख्नुहोस्, जसले परिस्थिति जस्तो भए पनि मनस्थितिबाट परिस्थिति बदलेका मान्छे जहाँ जहाँ छन् त्यहाँ गएर तपाईले काम गर्न पाउनु यो भन्दा ठुलो जागिर हुनै सक्दैन, यो भन्दा ठुलो काम हुनै सक्दैन। अब हामी त पैसो खोज्छौँ, पैसो दुनिया नै पैसोको भन्छन्, न बाप बडा न मैया, सबसे बडा रुपैया, सबसे बडा रुपैया। यो नपासम्म त्यस्तै हुने। याद राख्नुहोस्, सबसे बडा रुपैया किन हुन्छन् त भन्नाले एकचोटि अकबर र बिरबलको प्रसङ्ग यहाँ हामीले कोट्याइहालौँ। अकबरले सोधेछ प्रसङ्ग, अकबरले बिरबल तेरो विचारमा पैसो ठुलो कि ज्ञान ठुलो? पैसो ठुलो कि ज्ञान ठुलो भन्? महाराज पैसो ठुलो कि त्यो पनि भन्नुपर्छ, ज्ञान ज्ञान पैसो ठुलो महाराज, पैसो ठुलो भन्नासा अकबर छक्क परे। तिमी जस्तो बुद्धिमान मान्छेले यस्तो भन्छौ भनेर त मैले चिताएकै छैन। तिमी जस्तो बुद्धिमान मान्छे, यो त मूर्खहरूले मात्रै भन्छन् पैसो ठुलो भनेर, तिमीले पनि त्यही भन्ने सामान्य मान्छेले भने जस्तै पैसो ठुलो भन्ने हो त नि महाराज। जोसँग जे कुराको कमी छ त्यही कुरो लाग्छ। अब हजुरसँग ज्ञान छैन नि त ठुलो जोसँग जे कुराको कमी छ त्यही ठुलो हुन्छ। यो पनि सापेक्ष कुरा हो। त्यसकारण हाम्रो जीवनमा सबभन्दा ठुलो सही टिचर। मैले शिक्षाको यसरी आलोचना गरेको होइन, शिक्षा चाहिँदैन भनेको होइन, टिचर गतिलो हुनु पर्यो, पहिलो आवश्यकता हो टिचर, त्यति मात्रै भनेको हो। त्यसकारण जहाँ टिचर छ गतिलो, त्यहाँ गतिलो विद्यार्थी जन्मिन्छ, र जहाँ विद्यार्थी गतिलो जन्मिन्छ त्यहाँ राष्ट्रले कोल्टो फेर्छ। याद राख्नुहोस्, नेपोलियन बोनापार्टले एक ठाउँमा भनेका कि हे देशका नागरिक हो, तिमीहरूले मलाई असल आमा दे, म तिमीहरूलाई असल नागरिक दिन्छु। किन भन्नाले असल नागरिक ल्याउनको लागि असल आमा चाहिन्छ। त्यस्तै त्यही शैलीमा म भन्न चाहन्छु कि मलाई असल टिचर दे, म तिमीहरूलाई असल विद्यार्थी दिन्छु। किन भन्नाले असल टिचर नभइकन असल विद्यार्थी हुनै सक्दैन। त्यसकारण प्रब्लम इज नट स्टुडेन्ट्स, प्रब्लम इज टिचर्स एन्ड प्यारेन्ट्स। र प्यारेन्ट्स र टिचर नसुध्रिने हो भने विद्यार्थी कहिले पनि सुध्रिँदैनन्। त्यो कुरा हामीले बुझ्नुपर्छ। र यही कुरालाई माइकेल फ्याराडेको जीवनीबाट पनि सिक्न सक्छौँ। र यही कुरालाई बुद्धको त्यो वचन, त्यो महान वचन कि बुद्धं शरणं गच्छामि, सबभन्दा पहिला चाहिँ ज्ञानी पुरुषको सङ्गत खोज, चाहे पैसा आओस् या दिनै परोस्, केही छैन। महान व्यक्ति, सफल व्यक्ति, त्यसको सङ्गत पाउनु, त्यसको दर्शन पाउनु, त्यो पनि ठुलो कुरा हुन्छ। याद राख्नुहोस् यसलाई। त्यसकारण पहिला, सबभन्दा पहिला सिद्ध पुरुष, बुद्ध पुरुष, र त्यसपछि धर्म जागरण हुन्छ। धर्म भनेको सत्यताको बोध हुन्छ, र त्यसपछि एकता सङ्गं शरणं गच्छामि सिद्ध हुन्छ। यो एउटा उदाहरण स्वरूप मैले पेश गरेको कुरो हो। अब फेरि फर्कौं, हामीले विक्टर फ्राङ्कलतिर फर्कौं। विक्टर फ्राङ्कलले भनेको कुरा यही थियो कि हिटलरले उनलाई मार्न सकेनन्, उनी जेलमा थिए, बन्दी थिए, उनका कयौं परिवारलाई मारिदिए, तर उनी सही सलामत निस्के। किन भन्नाले उनले जेलभित्र बसेर आफ्नो सबकन्सियस माइन्डको उपयोग गर्दै रहे। त्यसैले पछि उनले भनेको कुरा हाम्रो लागि प्रेरणादायी छ कि हरेक मान्छेले हिटलरले दबाउन नसक्ने अझै शक्ति लिएर जन्मेको हुन्छ धरतीमा। त्यसलाई चिन्यौं भने, चिन्न सक्यौं भने कोही पनि मान्छे हिटलर बन्ने आँटै गर्दैन। किन भन्नाले हिटलर यो धरतीमा किन जन्मिन्छन् भन्नाले हाम्रो कमजोरीको कारणले। हिटलरको शक्तिले हिटलर बनाउँदैन। हामी जति बेवकूफ हुन्छौँ, कमजोर हुन्छौँ, अनि हिटलरहरू जन्मिन थाल्छन् धरतीमा। त्यसकारण यो धरतीका सबै तानाशाहहरू नपुंसकहरूको देन हो। याद राख्नु, जब जनता नपुंसक हुन्छन् नेता तानाशाह बन्छन्। याद राख्नु, पुनः एकपल्ट जब जनता नपुंसक बन्छन् नेता तानाशाह बन्छन्।
सिद्ध्याउने होइन, सिद्ध्याउने त हामी आफै कमजोर भएर हो। हामी कमजोर भएपछि मात्रै तानाशाहहरू बलवान हुँदै आउँछन्। त्यसकारण तानाशाहलाई खतम पार्नु छ भने तानाशाहलाई बन्दुक ताक्नु पर्दैन, आफ्नो खोपडीलाई युज गर्नु। तपाईँ उठ्नु, तानाशाहहरू सुत्न बाध्य हुन्छ। अब यो कार्यक्रमको प्रथम चरणको अन्तिम कुरा, अब अन्त्यमा जहाँबाट सुरु गरेँ त्यही फर्कौँ। मैले कुरा सुरु गरेँ थिएँ भियतनामको वार, र मैले कुरा सुरु गरेँ थिएँ हिटलरको पतन। हिटलरको पतन हुन अगाडि 1940 मा न्यू फरेस्ट, इङ्ल्यान्डको न्यू फरेस्टमा त्यस बेलाका यो साइकिक एबिलिटी युज गर्ने मान्छेहरूको सम्मेलन भएको थियो। याद राख्नुहोस् यसलाई। त्यस बेलाका पागानहरू, त्यो साइकिक एबिलिटी युज गर्ने मान्छेहरू, तिनीहरूको जमघट भएको थियो न्यू फरेस्ट इङ्ल्यान्डमा। र त्यहाँ बसेर उनीहरूले साधना गरे कि हिटलर अगाडि नबढुन्, हिटलर पतन हुनै पर्छ, उसलाई अगाडि बढ्न दिनु हुँदैन। र त्यसकै लागि उनीहरूले ब्रेन वेभ क्रिएट गर्दै रहे। र नभन्दै 1945 त्यही बेला हिटलर पतन भयो। यो हिटलरको पतनका अनन्त कारण मध्ये यो न्यू फरेस्टमा माइन्ड टेक्नोलोजिस्टहरूले, त्यो बेलाका माइन्ड टेक्नोलोजिस्टहरूले गरेको माइन्ड वेभको कुरा अझै हामीले अध्ययन गरेका छैनौँ होला। त्यो अध्ययन गर्नुपर्ने च्याप्टर हो, त्यसलाई खोज्नुपर्ने च्याप्टर हो, त्यो बाहिर ल्याउनु पर्ने च्याप्टर हो। किन भन्नाले हिटलर पतनको सन्दर्भमा सबै कुरा बाहिर आएका छन् र यो कुरालाई फोकस गरेको देख्दिनँ म। अब हाम्रो मनोक्रान्ति अभियानमा पनि सबकन्सियस माइन्डलाई सबभन्दा ठुलो हतियारको रूपमा अगाडि ल्याइएको कारणले गर्दा यो कुरा मैले जोड्नु परेको हो। त्यस्तै अमेरिकाको पतन एक किसिमबाट अमेरिकाको नैतिक पतन भएको उदाहरण हो भियतनामको वार, जहाँ 1971 मा जुन वारको सिलसिलामा अमेरिकनहरूले लज्जाजनक हार स्वीकार गर्नु पर्यो, त्यसको पछाडि पनि कैयन ग्रन्थ लेखिसके, कैयन कुरा अगाडि आइसके। अब ध्यान नगएको कुरा भनेको त्यहाँका माइन्ड टेक्नोलोजिस्टहरूको जमातले कि भियतनामको वारमा अमेरिकाले नजितुन् भनेर जुन साधना गरे, माइन्ड वेभ क्रिएट गरे, त्यसलाई अध्ययन गर्ने समय हो। यो समय त्यसैलाई फोकस गर्ने समय हो। किन भन्नाले यदि यो दुईवटा घटना सत्य हो भने, याद राख्नुहोस् है, यदि यी दुईवटा घटना सत्य हो भने अबका कुनै पनि तानाशाहलाई हामीले पनि माइन्ड वेभ क्रिएट गरेर समाप्त गर्न सक्छौँ। यो एउटा नयाँ डिमेन्सन हो युद्धको, यो एउटा नयाँ डिमेन्सन हो युग परिवर्तनको। त्यसकारण यो भियतनामको वार, त्यसकारण यो हिटलरको पतनमा माइन्ड टेक्नोलोजिस्टहरूको देन यदि सिद्ध गर्न सक्यौँ भने, यदि त्यो सत्य हो भनेर हामीले त्यसका खोज गरेर अगाडि ल्याउन सक्यौँ भने, यो धरतीका मान्छेहरूको लागि जो बन्दुकलाई सबभन्दा शक्तिशाली कुरा ठान्छन्, उनीहरूको युग समाप्त भएको घोषणा हुन सक्छ। त्यसकारण मैले यो माइन्ड वेभको कुरा अगाडि ल्याएको छु र आज हाम्रो विमोचन हुने क्यासेट पनि माइन्ड ब्रेन वेभ नामबाटै छ। त्यो क्यासेटको सन्दर्भ र आजको यो प्रवचनको सन्दर्भ जोडेको छ। अब मैले सदा चाहिँ हाम्रो दोस्रो पाटोको प्रवचन यानी प्रश्नोत्तर, यहाँहरूको आजको सेरोफेरोको प्रश्नोत्तर एकछिनपछि दिने नै छु। त्योभन्दा पहिला हामीले हाम्रा अतिथिहरूलाई विमोचनको लागि बोलाएका छौँ। हाम्रो अनुरोधलाई स्वीकार गरेर उहाँहरू यहाँसम्म पाल्नुभयो, त्यसको लागि सबभन्दा पहिला हामी अनुग्रहित हुँदै उहाँहरूलाई स्वागत गरौँ। डिबी भण्डारीज्यूले त्यो उपनिषदको वाणीलाई उहाँकै मुखारविन्दबाट प्रस्तुत गर्नुभयो। उठिस्त जाग्रत प्राप्य वरानी बोध, उठ जाग, प्राप्त नभएसम्म अगाडि बढ। अब उठ्ने जाग्ने अगाडि बढ, कहाँ बढ्ने? यहाँ अगाडि भनेको यसरी अगाडि होइन, त्यो जुलुस बन्छ। यहाँ अगाडि यसरी भित्र पस्ने, त्यो अध्यात्म बन्छ। त्यसकारण
अगाडिको मतलब त्यहाँ अगाडि होइन, अगाडिको मतलब यहाँ अगाडि, यति अगाडि, यति अगाडि, आफ्नै अगाडि। उपनिषदको अर्थै त्यही होइन र? सँगै बस्नु। यसको एउटा अर्थ हो गुरुसँग बस्नु, यसको एउटा अर्को अर्थ हो स्वयंसँग बस्नु। त्यही हो उपनिषद। याद राख्नु, अहिलेसम्म हामी स्वयंसँग बस्न सकेनौँ। तानाशाहीले हामीलाई दमन गरे, म नमस्कार गर्छु तानाशाहीलाई। किन भन्नाले तानाशाहीले आफ्नो चाहिँ जवानी देखाइसके, तपाईँ मात्रै अझै बाबे सर्दै हुनुहुन्छ। याद राख्नुहोस्, उसले ऊ पुरा जवानीमा आइसकेको छ, तर तपाईँ तरुण बन्नुहोस्, लभ गर्नु सक्यो। बालक बन्ने हो भने उसले खेलाइदिएला तपाईँलाई। त्यसकारण तानाशाहहरू यो धरतीबाट बिदा हुने समय हो। यो कलियुग समाप्त हुने तर्खर गरिसकेका छन्। त्यसकारण कसैले यसलाई सङ्गम युग भने। कलियुगको आयु गइसक्यो, सक्यो कलियुग। अब त ट्रान्जिसन पिरियड हो, सङ्गम युग। यसपछि जो युग हो त्यो युग अर्को युग सुरु हुन्छ, जहाँ मान्छेले अहिलेसम्म शिक्षा, सत्ता, सम्पत्तिलाई महत्त्व दिए, भोलि गएर आफूलाई चिन्नु, आफूलाई जान्नु, शरीरलाई स्वस्थ पार्नु, मनलाई सुखी बनाउनु, बुद्धिलाई सम्पत्ति कमाउनुको लागि लगानी गर्ने होइन, बुद्धिलाई परम शक्ति प्राप्त गर्नको लागि लगानी गर्ने दिन आउँदैछ। अहिलेसम्म सम्पत्ति कमाउनु, त्यसकारण युग त बदलिसकेकै छ, सुरु भइसक्यो। सङ्गम युग, कलियुग त टुटिसकेको छ। ट्रान्जिसन पिरियड, पुरानो भाषामा भन्ने हो भने सत्य युग त आएको छैन, तर कलियुग टुटिसकेको छ। याद राख्नुहोस्, त्यसकारण समय बदलिसकेको छ, समयले कोल्टो फेरिसकेको छ। सुत्ने काम त हामीले पो गर्दैनौँ। याद राख्नुहोस्, हामीले गर्यौँ सुत्ने काम। त्यसैले अझै पनि दुश्मनसँग लड्नु छ भने एउटा कुरा जान्नुहोस्, दुश्मन भनेको व्यक्ति होइन, वृत्ति हो। यो कुरा याद राख्नुहोस्, दुश्मन कुनै व्यक्ति होइन धरतीमा, दुश्मन उसको प्रवृत्ति हो। तपाईको युद्ध व्यक्तिसँग होइन, उसको प्रवृत्तिसँग हो। किनभने व्यक्तिसँग लड्ने हो भने आफैले आफैलाई काट्नु सरल हुन्छ मित्र। वो तेरा ही आसियां थी नसेमन, नसेमन मन को नशा। हे प्रेमिका, वो तेरा ही आशियां थी नसेमन, जिसे तूने फूंक डाला मेरी आशियां समझकर। व्यक्तिलाई घृणा गर्ने, व्यक्तिलाई हत्या गर्ने हो भने हामी कलियुगका स्पार्टाकस बन्ने छौं। याद राख्नुहोस्, हामीलाई स्पार्टाकस बन्नु छैन, विद्रोही बन्नु छैन। विद्रोह त सुरुवात हो, विद्रोह गर्नु छ कोसँग? आफैसँग, आफ्नै कमजोरीसँग, आफ्नै सुतिरहेका चेतनासँग। दुःख त यस्तै छ। ऊ उठ्यो त के भयो? म उठ्न सकेन, यो पो दर्द भयो मेरो। उसले दस्यो त के भयो? मैले आफूलाई छल्न सकेन, दर्द त यो पो भयो। उनले मलाई छोडेर गयो, गम छैन यसमा। गम त मैले उनलाई छोड्नै सकेन, यो पो रह्यो। त्यसकारण तानाशाहहरू चाहे अमेरिका होस् या नेपालका होस्, धरतीभरका तानाशाहहरू जवानीमा छन्। त्यो जवान तानाशाहहरूसँग मैले सिक्ने एउटै पाठ छ, म पनि जवान हुनु पर्यो। म भित्रको जवानीलाई मैले उठाउनु पर्यो, ताकि तानाशाह पनि मन्त्रमुग्ध हुन्छन् मेरो जवानी देखेर। त्यसकारण पक्का न, म पनि जवान हुन्छु। मेरो पनि शक्ति यति उठ्ने छ, दिनमा तानाशाहले तपाईको शक्तिको अगाडि भक्ति गर्ने दिन आउने छ। त्यो हो तपाईको ताकत। भाइ, जित्नु भनेको तलवारले होइन, जित्नु भनेको त ज्ञान हो। मञ्जुश्रीले हातमा, एक हातमा तलवार र अर्को हातमा कमलको फूल किन लिए? कमलको फूल हो ज्ञान र तलवार, याद राख्नुहोस्, त्यो फूल रूपी विजडम ज्ञान, तलवार रूपी शक्ति। डीपी भण्डारीज्यूको कुरामा अझै म सहमत जनाउँदै त्यसलाई म कोट गर्न चाहन्छु कि म पदमा नजानुको कारण त्यो मेरो महानता होइन, त्यो मेरो कमजोरी हो। त्यही कुरालाई अलिकति म प्रस्ट्याउन चाहन्छु।
तलवार र कमलको फूल जुन दिनमा साथ साथ चल्छ त्यो दिनमा मात्रै धरती परिवर्तन हुन्छ। अहिलेसम्म एक थरी मान्छे तलवारका भाषा बोल्छन्, अर्का थरी मान्छे कमलको फूलको भाषा बोल्छन्। म यो काठमाडौँ खाल्डोलाई काटेर बस्ती योग्य बनाउने त्यो मञ्जुश्रीबाट काठमाडौँमा बसिरहेका मान्छेले प्रेरणा लिनुपर्छ भन्छु। के भन्नाले उसले एक हातमा तलवार, शक्ति रूपी तलवार, ज्ञान रूपी फूल अगाडि सारेका थिए। यदि यो दुईवटा जोड्दै होइन भने फेरि त्यो 5000 वर्षको विनाशकालीन युद्धतिर फर्कनेछौँ। तानाशाहीलाई विरोध के गर्ने मित्र? के गर्ने विरोध तानाशाहीलाई? भोलि गएर तानाशाही पराजय भएपछि तपाईँलाई त्यो सिंहासनमा राख्दा तपाईँको पालो हुन्छ तानाशाही गर्ने। त्यसकारण के विरोध गर्ने तानाशाही? विद्रोहले कुन देशमा तानाशाहीलाई समाप्त गरेको छ? अमेरिकामा क्रान्ति भएको धेरै दिन भयो। के जर्ज बुश अहिले पनि तानाशाहको भाषा बोल्दै छैनन्? भन्नुस् दिनमा हात राखेर। त्यसकारण तानाशाह यसरी समाप्त हुँदैनन् मित्र। एउटा तानाशाह मर्छन्, अर्को तानाशाह स्वतन्त्रताको नाममा, उदारताको नाममा जन्मिन्छन्। नाम बदलिन्छन्, देश बदलिन्छन्, तर केस त त्यही पुरानो चल्छ। त्यसकारण तानाशाहीसँग विद्रोह गर्ने मान्छेहरू स्वयं तानाशाही प्रवृत्तिको हुन सक्छ। मलाई यहाँ बर्ट्रन्ड रसलको त्यो कुरा बडो मर्मस्पर्शी लाग्छ कि कसैले चोर चोर भनेर भागेको देख्नुभयो भने चोरलाई नसमाउनु, त्यो चोरलाई लखेट्ने मान्छेलाई समाउनु। किन भन्नाले चोर त चोरी गरिसके, चोर भइसके, तर त्यो लखेट्ने मान्छे भित्र डेफिनेटली चोर प्रतिको प्रेम छ। उसले आफू भित्रको चोरलाई लुकाउनको लागि अर्को व्यक्तिलाई चोर साबित गर्न खोज्दैछ। त्यसकारण लड्नु नै छ भने आफू भित्रको चोरलाई पहिला सिद्ध्याउनु पर्यो, बस अनि पालो आउँछ आफू। त्यसकारण तानाशाहहरू त्यसको विरोध होइन। किन भन्नाले त्यसपछि आउने अर्को मान्छे तानाशाह बन्न नपाओस्, त्यसैको लागि व्यक्तिको दुश्मनी होइन, प्रवृत्तिको दुश्मनी। मान्छेलाई प्रेम गर्नुपर्छ। मान्छेभन्दा ठुलो कोही होइन। जसरी कोही पनि पानी, कुनै पनि पानी फोहोर हुँदैन, फोहोर मिसिन्छ, त्यो फोहोर छानेपछि पानी पिउन योग्य हुन्छ। त्यस्तै कुनै पनि तानाशाह रहँदैन, उसको प्रवृत्तिले उसलाई तानाशाह बनाउँछ। इतिहासमा यस्ता थुप्रै घटनाहरू छन्। याद राख्नुहोस्, थुप्रै उदाहरणहरू छन् कि जहाँ मान्छे बदलेपछि सबै बदलिन्छन्। अङ्गुलीमाल जस्ता डाकु जसले मान्छेदेखि काट्न हतार गर्थे, के त्यो सन्त भएन? रत्नाकर जस्ता डाकु के वाल्मीकि भएनन्? के काट्नै पर्ने उसलाई, जेलमै थुन्नु पर्ने होइन? उनीहरूको दिल परिवर्तन गर्न सकेनौँ हामीले, यो हाम्रो कमजोर ठान्नुहोस्। उनीहरूलाई बदल्न सकेनौँ हामीले, किनभने हामी आफूलाई पनि बदल्न सकेनौँ। त्यो हाम्रो कमजोरीको कारणले गर्दा उनीहरू शक्तिशाली बन्छन्। याद राख्नुहोस् त्यो सिकन्दरको कहानी, जहाँ सिकन्दरलाई चाहिँ झुकाउने कतिपय डन्डामिस जस्ता, डायोजनिस जस्ता सन्त पनि थिए। त्यो लाउजू जसले राजदरबारको प्रधानमन्त्री हुने अथवा उच्च पदलाई चाहिँ बहिष्कार गरेर राजालाई पनि ओठ जवाफ दिएर लज्जित बनाइदिन सके, यस्ता व्यक्तित्वहरू पनि गर्न कदा आउने गर्छन्। अब यदा आउने व्यक्तिलाई सदा आउने व्यक्तित्वको रूपमा रूपान्तरण गर्ने अभियान सक्यौँ भने तानाशाही के छ? म अन्य प्रश्न जवाफ दिन असमर्थ छु।